एभ्रिवान, आज म तपाईहरुलाई टिकटकमा पुरानो नम्बरलाई कसरी चेन्ज गर्ने। यदि तपाईहरुले टिकटकमा नम्बर एड गर्नुभएको छ भने त्यो पुरानो नम्बरलाई चेन्ज गरेर नयाँ नम्बर कसरी राख्ने भन्ने बारेमा पुरा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन। यदि तपाईं यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला। आउनुहोस् धेरै कुरा नगरिकन आजको भिडियो स्टार्ट गरौँ। सो साथीहरु, सबभन्दा पहिले तपाईं आफ्नो टिकटक एप्लिकेसन ओपन गर्नु होला। मैले चाहिँ टिकटक ओपन गर्छु हैन। टिकटक ओपन गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईहरुले चाहिँ यहाँ चाहिँ साइडमा मी भनेको छ, मीमा क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ माथिपट्टि साइडमा 3 डट देख्न सक्नुहुनेछ। 3 डटमा क्लिक गर्नु होला। अब यसमा क्लिक गर्न साथ तपाईहरुले चाहिँ यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। फर्स्टमा रहेको छ म्यानेज अकाउन्ट भनेको छ। तपाईहरुले सिम्पल म्यानेज अकाउन्टमा क्लिक गर्नु होला। अब साथीहरु, यहाँ तपाईले सुरुमै देख्न सक्नुहुनेछ फोन नम्बर भनेको छ। फोन नम्बरमा चाहिँ मैले अलरेडी फोन नम्बर राखेको छु र यो नम्बरलाई मैले चेन्ज गर्न खोजिरहेको छु। अब यहाँ चाहिँ म तपाईलाई देखाउनेछु कुन तरिकाले चाहिँ हामीले टिकटकको नम्बरलाई चेन्ज गर्ने भन्ने बारेमा यिनीहरु रहेको छ। अब यसले चाहिँ चेन्ज गर्नको लागि चाहिँ सिम्पल तरिकाले तपाईले चाहिँ फोन नम्बरमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईसँग पुरानो नम्बर जुन नम्बर तपाईले यहाँ एड गर्नुभएको छ त्यो नम्बर तपाईको मोबाइलमा अलरेडी चलेको हुनुपर्ने छ। र त्यसपछि यहाँ चाहिँ सेन्ड कोड भनेको छ। सेन्ड कोडमा गर्नुभयो भने तपाईको यही मोबाइलमा रहेको छ भने डाइरेक्टली कोड आउँछ र अटोमेटिकली यहाँ चाहिँ कोड आउनेछ आफै। र यदि तपाईको मोबाइल अर्को मोबाइलमा छ नम्बर भने अर्को मोबाइलमा कोड आउनेछ, जुन कोड तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईले यहाँ चाहिँ अब तपाईहरुले यतापट्टि साइडमा यहाँ देख्न सक्नुहुनेछ यो कुन कन्ट्री अथवा विदेशमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने तपाईहरुले चाहिँ जुन देशमा हुनुहुन्छ त्यो देश तपाईले चुज गर्नुपर्ने हुन्छ, कन्ट्री चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ चाहिँ अब नेपाल चेन्ज गरे हैन। नेपाल गरिसकेपछि तपाईले चाहिँ यहाँ फोन नम्बर भनेको छ। फोन नम्बरमा चाहिँ नयाँ नम्बर तपाईले जुन राख्दै हुनुहुन्छ त्यो नम्बर तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो मैले यस्तो गरेर यतिकै चाहिँ राखिदिन्छु र त्यसपछि चाहिँ सेन्ड कोड भनेको हुन्छ। सेन्ड कोडमा क्लिक गर्नुभयो भने नयाँ नम्बरमा कोड आउनेछ। कोड आइसकेपछि तपाईले यहाँ कोड हाल्नुपर्ने हुन्छ र कोड हालिसकेपछि तपाईको टिकटकमा नयाँ नम्बर चेन्ज हुन्छ। यसरी चाहिँ तपाईले टिकटकमा नम्बर चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा गएर चाहिँ आफ्ना सुझाव सल्लाहहरु दिन नबिर्सनु होला। यस्तै रोचक भिडियोहरुको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनु होला। जय नेपाल।